कालेबुङ सचेत मञ्च अनि कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी ओनर ड्राइभर एसोसिएसनको संयुक्त आयोजनामा आगामी 12 मईको दिन रक्तदान शिविरको आयोजना गरिने भएको मञ्चका सल्लाहकार भुवन पिखनालले बताएका छन्। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। उक्त दिन अन्तर्राष्ट्रिय नर्स दिवस भएकोले कालेबुङका 3 नर्सहरूलाई सम्मान जनाउने पनि भएको छ। तसर्थ सबैलाई कार्यक्रममा उपस्थित भइदिने उनले आह्वान गरेका छन्। आगामी दिनाङ्क 12 मई 2024 आइतबारको दिन अन्तर्राष्ट्रिय नर्स दिवस पनि हो। सो दिन अन्तर्राष्ट्रिय नर्स दिवसलाई पनि केन्द्र गर्दै हामी कालेबुङ सचेत मञ्च अनि कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी ओनर वेलफेयर एसोसिएसनको संयुक्त आयोजनामा कालेबुङको तल्लो बङ बस्ती स्थित गणेश प्राथमिक पाठशाला परिसरमा रक्तदान शिविरको आयोजना हामीले गरेका छौँ, जसमा रक्तदान सँगसँगै रक्त वर्गीकरण पनि हुनेछ। र यो दुईटा संस्थाकै संयुक्त आयोजनामा अनि विशेष गरेर कालेबुङ जिल्ला अस्पताल ब्लड ब्याङ्कको तकनिकी सहयोगमा यो कार्यक्रमको आयोजना हुन गइरहेको छ। ब्लड डोनर फोरम उहाँहरूको उपस्थितिमा उहाँहरूको सहयोगमा यो कार्यक्रम हुनेछ र यस कार्यक्रममा हामी सबैलाई विनम्रतापूर्वक आग्रह गर्दछौँ, तपाईँहरू जो पनि इच्छुक हुनुहुन्छ तपाईँहरू उपस्थित भएर रक्तदान गरिदिन हामी आग्रह गर्दछौँ। रक्तदान जीवनदान हो, रक्तदान गर्नाले कसैको जीवन बचाउन सकिन्छ, कसैको प्राण बचाउन सकिन्छ र यो प्राण बचाउनको निम्ति जीवन बचाउनको निम्ति थालिएको यो पहल, यो दुईवटा एसोसिएसनको संयुक्त पहलमा हुन गइरहेको यो कार्यक्रम आइतबार बिहान ठिक 9:30 गणेश प्राथमिक पाठशालामा हुनेछ। अनि सोही दिन हामी अन्तर्राष्ट्रिय नर्स दिवस पनि परेको कारणले गर्दा नर्स दिवसको उपलक्ष्यमा हामी 3 कालेबुङमा जसले स्वास्थ्य सेवाको क्षेत्रमा विगत धेरै लामो समयदेखि सेवा पुर्याउँदै आइरहनु भएको छ उहाँहरूलाई हामी सम्मान पनि जनाउनेछौँ, जसले स्वास्थ्यको क्षेत्रमा समाज कल्याणको क्षेत्रमा रोगीहरूलाई उपचार गर्नको निम्ति एउटा निस्वार्थ रूपले लगातार रूपमा जसले काम गर्नुहुँदैछ उहाँहरूलाई सम्मान जनाउने कार्यक्रम पनि रहेको छ। यसर्थ 12 मई 2024 आइतबारको दिन यहाँहरू सबैलाई विभिन्न सङ्घ संस्थान विभिन्न एनजिओ विभिन्न समाजका प्रतिनिधिहरू युवा सदस्यहरू सबैलाई उपस्थित भएर रक्तदान गरिदिन हुन हामी आयोजक समितिको तर्फबाट आग्रह गर्छौँ। कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी ओनर्स ड्राइभर एसोसिएसनको संयुक्त प्रयासमा जुन चाहिँ एउटा मेडिकल ब्लड डोनेसन क्याम्प लाग्छ त्यसमा त सम्पूर्ण हाम्रो सदस्यहरू चाहिँ नवीन त्यसमा सहभागिता भएर यसमा सबैले नै सोसियल काममा सहभागिता भएर त्यसमा सबैले नै त्यसमा चाहिँ उपस्थित भएर चाहिँ कार्य गरिदिने एउटा हाम्रो निश्चय गरेको छौँ। र यसमा चाहिँ हाम्रो जति पनि ब्लड डोनरहरू आउनुहुन्छ टाढो टाढोबाट त्यसमा चाहिँ हाम्रो ट्रान्सपोर्टबाट चाहिँ एउटा ट्रान्सपोर्ट हामीले एउटा मिलाइदिएको छौँ र तपाईँले यसमा कोही टाढोबाट आउनु छ भने जरी कन्ट्याक्ट नम्बर हाम्रो यहाँ सचेत नागरिक मञ्चको जुन चाहिँ कन्ट्याक्ट नम्बर छ त्यस कन्ट्याक्ट नम्बर तपाईँहरू जसले गरेर ट्रान्सपोर्टको लागि चाहिँ हामी यो सिक्किम अल हाइवे ट्याक्सी ओनर्स एसोसिएसनबाट ट्रान्सपोर्ट चाहिँ प्रोभाइड गरिदिएको छ।